Hello everyone, Namaste. In our daily life, we don't do all sorts of work ourselves. Sometimes we get someone to do something, okay? Or sometimes we get something to be done. Such kind of situations are expressed using causative verbs, okay? Causative verbs को कुरा मैले गर्दैछु तपाई एउटा एक्जाम्पल हेर्ने बित्तिकै यो नजानी नहुने कुरा रहेछ भन्ने फिल गर्नुहुन्छ यहाँ हेर्नुहोस् त मैले रामलाई मेरो छोरालाई पढाउन लगाए मैले रामलाई मेरो छोरालाई पढाउन लाए मैले रामलाई मेरो छोरालाई पढाउन लगाए अब कहिले भन्छौ मेरो पासपोर्ट गाउँमा थियो साथीलाई ल्याउन लाए भन्छौ कहिले चाहिँ मलाई टाइपिङ आउँदैन म अर्को मेरो भाइलाई टाइप गर्न लाउँछु भन्छौ यसरी यो अर्कालाई काम लाउने खालको कुराहरू कजेटिभ वर्ब अन्तर्गत पर्दछन् अब यो सेन्टेन्स सजिलै मिल्छ जस्तो त तपाईले पनि देख्नु भएको छैन नि ओके तर यसको फर्मुला छ नि त कजेटिभ वर्ब्सहरु युज गर्नु पर्यो पहिला म यो लेख्छु अनि फर्मुलाको कुरा गर्छु I got Ram to teach my son I got Ram to teach my son मैले रामलाई मेरो छोरालाई पढाउन लगाए ओके यस्तो कसरी बन्छ त भन्दा यदि तपाई मलाई आमाले खाना बनाउन लाउनुहुन्छ घर सफा गर्न लाउनुहुन्छ अथवा कहिलेकाहीँ मैले चाहिँ कपाल कटाए कम्पाउन्ड सफा गराए घर पेन्टिङ गराए घर पेन्टिङ गराउँछु यस्ता कुराहरू कजेटिभ वर्बबाट एक्सप्रेस गर्नुपर्ने हुन्छ कजेटिभ वर्बमा विशेष गरी तपाईले गेट ह्याभ मेक यिनीहरू चाहिँ एकदम कमनली युज भइराख्ने कजेटिभ वर्ब्सहरू हुन् यिनीहरूको कुरा बुझ्नुपर्ने हुन्छ गेट ह्याभ मेक र यिनीहरूको विशेष स्ट्रक्चर हुन्छ फर्मुला त्यो फर्मुला फलो गरेपछि सजिलै यो कुराहरू मिल्छ जस्तो तपाईले म कसैलाई केही गर्न लाउँछु लगाए लगाउने छु जे भन्नु परे पनि के गर्ने त सब्जेक्ट पछि गेटको प्रयोग गर्ने अनि यो एजेन्ट भनेको मान्छे नै सम्झिनुहोस् कसलाई काम लाउने हो त यहाँनेरि भन्ने टु लगाएर भगवान गर्ने यो एउटा फर्मुला हो म कसैलाई काम लाउँछु अथवा मैले कसैलाई काम लगाए केही गर्न लगाए अथवा केही गर्न लगाउने छु त्यसरी बोल्नु पर्यो भने सब्जेक्ट पछि गेट अनि कसलाई लाउने त्यो टु अनि भगवान अब यहाँ हेर्नुहोस् मैले रामलाई मेरो छोरालाई पढाउन लाए भन्दाखेरि कसलाई काम लाउनु भयो रामलाई
अब लगाए भन्दा चाहिँ V2 भएकोले गेटको V2 गट भयो। आई सब्जेक्ट गट, गेटको फर्म गट। अब काम लाको त रामलाई हो, छोरोलाई पढाउन लाको भनेपछि आई गट राम। अनि यो 2 यहाँ हेर्नुहोस् त 2 भवनमा टिच। आई गट राम टु टिच माई सन भयो नि। अब म रामलाई मेरो छोरालाई पढाउन लाउँछु, लाउने छु भन्नु पर्यो भने गटको ठाउँमा लाउँछु भन्दा आई गेट राम भयो, लाउने छु भन्दा चाहिँ आई विल गेट राम हुन्छ। अब यहाँनेरि तपाईँ एउटा सेन्टेन्स हेर्नुहोस्, थाहा भइहाल्छ। जस्तै अरूले लाउने पनि हुन्छ क्या। हरिले मलाई उसको ब्याग बोक्न लगायो। हरिले मलाई उसको ब्याग बोक्न लायो। आखिरी अर्कालाई काम त लाएको छ। अर्कालाई काम लाउने बित्तिकै गेटलाई सम्झिनुहोस्। अनि हरिले मलाई उसको ब्याग बोक्न लायो भन्नु पर्ने भयो तपाईले भने हरि यहाँ पर्यो, लायो भनेपछि गेटको V2 गट भयो। कसलाई लाएको हो? मलाई। यहाँ मी भयो। हरि गट मी टु क्यारी हिज ब्याग। सजिलै यो मिल्छ। हरि गट मी मलाई लगायो, मान्छे यो एजेन्ट, काम गर्नेवाला। हरि गट मी टु क्यारी हिज ब्याग। उसको ब्याग भने यस्ता हिज भन्नु पर्यो। टु क्यारी हिज ब्याग भयो। हरि गट मी टु क्यारी हिज ब्याग। कसैले कसैलाई काम लाउने अथवा आफूले कसैलाई काम लाउने, यस्तो अवस्थामा कजेटिभ भर्ब्सहरू प्रयोग गर्नुपर्ने हुन्छ। विशेष गरी तपाईँ गेटको कुरा जान्नुहोस्। तपाईले लाएको हो भने आई गेट, आई गट, आई विल गेट भनेर सुरु गर्नुहोस्। अर्काले हो भने कसले हो यहाँ लेख्ने, कसलाई लायो यहाँ लेख्ने। यति त हो नि। नम्बर 3 मा हेर्नुहोस् अनि प्रश्न हुन्छ है। जस्तो सब्जेक्ट पछि गेट आउँदो रहेछ अनि कसलाई लाएको हो त्यो काम, त्यसलाई एजेन्ट भन्दो रहेछ। अनि चाहिँ टु आएर भगवान आउँदो रहेछ। कुरो त यही हो। अब तपाईँ भन्नुहोस् कि म रामलाई वाल पेन्टिङ गर्न लाउँछु। म रामलाई वाल भनेको पर्खाल पेन्टिङ गर्न लगाउँछु। यो एउटा छ। अर्को तीनटै टेन्सको कुरामा यो एकदमै राम्रो कुरा हो। तीनटै टेन्समा बन्छ यो। मैले रामलाई वाल पेन्टिङ गर्न लाएँ। वाल पेन्टिङ गर्न लगाएँ। म रामलाई
वाल पेन्टिङ गर्न लाउने छु वाल पेन्टिङ गर्न लगाउने छु पछिको कुरा अहिलेको कुरालाई पेन्टिङ गर्न लाउँछु पछिको कुरा पेन्टिङ गर्न लगाउने छु पहिलेको कुरा पास्ट कुरा चाहिँ पेन्टिङ गर्न लगाए अब पेन्टिङ गर्न लाउँछु तपाईले सधैं रामलाई नै वाल पेन्टिङ गर्न लाउने गरे जस्तो देखिन्छ यहाँ यो चाहिँ पेन्टिङ गर्न रामलाई लाउनु भयो यो चाहिँ पछि आउने समयमा भोलि पर्सि अथवा अर्को महिना वाल पेन्टिङ गर्न लाउने छु भयो अब यस्तो सेन्टेन्स मिलाउनु पर्ने छ तपाईले सोच्नुहोस् कि म कसैलाई काम लाउँदै छु कसलाई लाउँदै छु यहाँनेरि लेखिदिने हो यहाँनेरि बोल्ने हो अनि तपाईले लाउँदै हुनुहुन्छ यहाँ आई भइगयो अब सामान्य रूपमा लाउँछु मात्र भन्दा गेट भयो होला लाए भन्दा गड भयो होला लाउने छु भन्दा विल गेट भयो अनि यो टु अनि पेन्टिङ गर्नुलाई पेन्ट भन्छ PAINT पेन्ट अब त आई गेट राम काम गर्नेवाला आई गेट राम टु PAINT पेन्ट verb 1 2 plus verb 1 to paint the wall I get Ram to paint the wall म रामलाई वाल पेन्टिङ गर्न लाउँछु यो 1 नम्बर भयो 2 नम्बर मैले रामलाई वाल पेन्टिङ गर्न लगाएँ आई लाए भन्ने बित्तिकै V2 I got Ram to paint the wall हेर्नुहोस् है अनि म रामलाई वाल पेन्टिङ गर्न लगाउने छु भनेको त फ्युचरको कुरा आयो फ्युचर अथवा ने भन्ने शब्द नै विल हो I will get Ram to paint the wall म रामलाई वाल पेन्टिङ गर्न लगाउने छु यो जान्ने मान्छेले म आमालाई खीर पकाउन लाउँछु I get my mother to cook rice pudding हेर्नु त मैले आमालाई खीर पकाउन लाएँ भन्दा I got my mother to cook rice pudding पछिको कुरा I will get my mother to cook rice pudding यसरी बन्ने रहेछ अब तपाई सम्झिन थाल्नुहोस् मैले रामलाई मेरो पासपोर्ट ल्याउन लाएँ लगाएँ भन्ने बित्तिकै आई गट भयो कसलाई लाको रामलाई आई गट राम टु टेक माई पासपोर्ट मैले रामलाई मेरो पासपोर्ट ल्याउन लाएँ अथवा म रामलाई ल्याउन लाउँछु तपाईले पासपोर्ट बुझाउनु पर्छ भन्यो अब तिमी जाने हो पासपोर्ट लिन भन्दा नो I get Ram to take my passport म रामलाई मेरो पासपोर्ट ल्याउन लाउँछु I don't go म जान्न I get Ram to take my passport ओके यसरी कसैलाई काम लाउने कुराहरू यसै गरी चल्छ तर यो भब मिलाउन त जान्नु पर्छ है जस्तो नेक्स्ट यहाँ हेर्नु त सब्जेक्ट प्लस गेट
प्लस एजेन्ट भनेको काम गर्नेवाला प्लस 2 प्लस भगवान भयो। अब एउटा समस्या आयो। के समस्या भन्दा यस्तो खालको रामले हरिलाई उसको कपडाहरू धुन लगाउँछ। यहाँ हेर्नु त, रामले हरिलाई उसको कपडाहरू धुन लाउँछ भनेपछि लाउँछ देख्दा इट्स भनेको खान्छ हो भने लाउँछमा पनि गेटमा एस थपेर गेट्स बनाउने त हो नि, होइन त? गेट्स बनाइदिने हो। अब रामले लाउँछ भने चाहिँ राम गेट भन्न चाहिँ पाइएन क्या। यी राम गेट्स भयो। कसलाई लाउँछ काम? हरिलाई। एजेन्ट हरि भयो। राम गेट्स हरि। अब टु धुनलाई वास, टु वास, ओके, टु वास हिज क्लोथ्स। सरी। अब 2 नम्बरमा प्रिन्सिपलले बच्चाहरूलाई कम्पाउन्ड सफा गर्न लगायो। हेर्नु त, प्रिन्सिपलले बच्चाहरूलाई कम्पाउन्ड सफा गर्न लगायो। एक त अहिले हामीसँग पो फर्मुला छ। फर्मुला नभइकन तपाईँ यो सेन्टेन्स हेर्नुहोस् त, प्रिन्सिपलले बच्चाहरूलाई कम्पाउन्ड सफा गर्न लायो। यो त खै कसरी अंग्रेजी बनाउने हो र जस्तै देखिन्छ। तर हामी अब चाहिँ यसरी अर्कालाई लाउने भन्ने बित्तिकै गेटको प्रयोग गर्ने हो भनेर दिमागमा गेट ल्याउनु पर्छ। अनि लगायो भने यस्ता V2 भयो। यो ए र ई आउने बित्तिकै V2 हुन्छ। अब प्रिन्सिपल, द प्रिन्सिपल, यसरी पोस्टको अगाडि द नै लाग्छ क्या। द प्रिन्सिपल, द हेडमास्टर, द म्यानेजर हामीलाई थाहा छ। द प्रिन्सिपल लगायो भनेपछि द प्रिन्सिपल भनेको बल्ल सब्जेक्ट हो। अब लायो भनेपछि V2 बनाउने हो। तर के को V2 भन्दा त्यही गेटको V2। द प्रिन्सिपल गट भयो। द प्रिन्सिपल गट द चिल्ड्रेन भनेपछि काम गर्नेवाला चिल्ड्रेन। द प्रिन्सिपल गट द चिल्ड्रेन कसलाई काम लाइन्छ? एजेन्ट हुन्छ। अनि 2 अब सफा गर्नुलाई क्लिन भन्छ। भबुवा नै हो। टु क्लिन द COMPOUND compound. The principal got the children to clean the compound. प्रिन्सिपलले बच्चाहरूलाई कम्पाउन्ड सफा गर्न लगायो। यसरी यसलाई यो काम लगाउने, लगाइयो, लगायो, लगाउनु, होइन? यस्तो कुराहरुमा चाहिँ यसलाई नै लाउने भन्ने तोक्नेमा चाहिँ यो फर्मुला लाग्छ। तर कहिलेकाहीँ हामी यसरी पनि बोल्छौं नि, मैले कम्पाउन्ड सफा गराएँ, मैले त्यो रिपोर्ट चाहिँ साइबरमा टाइप गराएँ। अब कसरी बोल्ने त? त्यो चाहिँ
कसलाई लाएको भनेर त लेखिया छैन, भन्नु परेको छैन भनेपछि त्यस्तो चाहिँ फरक हो। त्यो फरक भनेको चाहिँ जस्तो तपाईलाई समस्या आयो कि कसले गर्यो नि, साइबरमा जानुभयो, यति लाग्छ भन्नुभयो, पैसा दिनुभयो, बोकेर हिँड्नुभयो, अनि तपाईले त्यो कुरा त यसरी भन्नुहुन्छ, मैले त्यो रिपोर्ट साइबरमा टाइप गराएँ। अब मैले त्यो रिपोर्ट साइबरमा टाइप गराएँ भनिया छ, मैले त्यो रिपोर्ट साइबरमा टाइप गराएँ। अब मैले त्यो रिपोर्ट साइबरमा टाइप गराएँ, अहिले त रामलाई टाइप गर्न लाएँ, हरिलाई टाइप गर्न लाएँ, मेरो बुवालाई टाइप गर्न लाएँ, भाइलाई टाइप गर्न लाएँ, केही पनि छैन भनेपछि अघिको फर्मुलाले यसलाई चाहिँ भेट्दैन। दुई खालको हुन्छ, एउटा यसलाई फलानुलाई यो काम लाएँ भन्ने चाहिँ अघिल्लो फर्मुला भयो, यो काम गराएँ, यो काम गराउँछु मात्रै भन्ने चाहिँ अर्को फर्मुला छ। दुईटा फर्मुला हुन्छ गेटसँग। अब यसको म सर्लक्क लेख्छु, आई गट द रिपोर्ट TYPED typed in a cyber. I got the report typed in a cyber. ओके, मैले त्यो रिपोर्ट साइबरमा टाइप गराएँ भयो। गराएँ भएपछि गड त आयो, तर मान्छे भनेको थियो, यहाँ त अर्कै चिज आयो, टु पनि आएन, अर्कै खालको आयो। यो अर्कै खालको चाहिँ के हो त भन्दाखेरि, यदि तपाईले कुनै काम गराउँछु, गराएँ अथवा गराउने छु, अर्कैलाई लाउने कुरा हो, त्यही भएर कजेटिभ लाग्छ। गराउँछु, गराएँ, गराउने छु, अथवा चाहिँ यस्तो काम गराएँ, घर पेन्टिङ गराएँ, काठमाडौँ बस्दाखेरि घर पेन्टिङ गराएँ, कम्पाउन्ड सफा गराएँ भन्नुहुन्छ तपाईले, कसलाई गर्न लाउनु भो चाहिँ भन्नुहुन्न नि। त्यस्तो अवस्थामा चाहिँ सब्जेक्ट पछि गेट त आउने भइगयो, अर्कालाई लाएपछि यहाँनेरि चाहिँ मान्छे आउँदैन, के आउँछ, समथिङ आउँछ, अनि एकैचोटि भर्बमा भर्ब थर्ड पास्ट पार्टिसिपल फर्मको प्रयोग हुन्छ। त्यही भएर के काम गराएको हो त्यो चाहिँ यहाँ आउँछ। तपाईले कम्पाउन्ड के गर्नुभयो त, रिपोर्ट चाहिँ टाइप गराउनु भयो भनेपछि आई गट द रिपोर्ट भयो। यहाँ आई गट द रिपोर्ट, अनि TYPED टाइप्ड भयो। यो आई गट गराएँ भएपछि गट भयो, अनि द रिपोर्ट आयो, यहाँ TYPED टाइप्ड भयो। ओके, अब यहाँ एउटा सेन्टेन्स गरौँ अभ्यास 2 नम्बरमा। हाम्रो बोसले बिल्डिङ पेन्टिङ गरायो, रङ लगाउनु पेन्टिङ गरायो। अब हाम्रो बोसले बिल्डिङ पेन्टिङ गरायो, राम्रो बोस आयो, बिल्डिङ पेन्टिङ गरायो, कम्पाउन्ड सफा गरायो। अब यहाँनेरि कसलाई पेन्टिङ गर्न लायो भनेको छैन, जस्ट हाम्रो बोसले बिल्डिङ पेन्टिङ गरायो मात्रै भनेको छ। यस्तो अवस्थामा तपाईले अब सब्जेक्ट त आवर बोस भइहाल्यो, गरायो भनेपछि V2 चाहियो, गट पनि हुन्छ, आवर बोस गट। अब द बिल्डिङ आउँछ यहाँ, अनि पेन्टको V3 यहाँ आउँछ, यति त हो नि।
Our boss got अब आयो the building BUIL the building अब पेन्ट को भित्री PAINTED painted हुन्छ Our boss got the building painted हाम्रो बोसले बिल्डिङ पेन्टिङ गरायो Our boss got the building painted Okay अब नम्बर 3 हेर्नुहोस् नम्बर 3 यहाँ हेर्नुहोस् कोही बोलिरहेको छ ठीक छ म कम्पाउन्ड सफा गराउने छु कम्प्लेन आयो होला वरिपरिबाट तपाईहरुको कम्पाउन्डमा एकदमै फोहोर छ त्यो फोहोरहरु गनाइरहेछ के भन्यो होला ठीक छ म कम्पाउन्ड सफा गराउँछु यसलाई कम्पाउन्ड सफा गर्न लाउँछु भन्या छैन यहाँ मेरो छोराछोरीलाई कम्पाउन्ड सफा गर्न लाउँछु भन्नु भने अर्कै कुरा हो तर यहाँ त कम्पाउन्ड सफा गराउँछु मात्रै भनेको छ यस्तो अवस्थामा नै यो फर्मुला लाग्ने हो यसलाई लाउने छु नभने यो काम गराउँछु मात्रै यो काम गराए अथवा यो काम गराउने छु भन्नु भने चाहिँ यो फर्मुला लाउने अब म कम्पाउन्ड सफा गराउने छु भनेपछि ठीक छ भनेको त इट्स ओके भनेको होला इट्स ओके अब आई भयो यहाँ पुग्यो हेर्नुस् है अब ने भनेपछि विल आउँछ सिधै आई विल गेट भयो हैन विल पछाडी त भवन आउँछ आई विल गेट अब आयो यो समथिङ आई विल गेट द कम्पाउन्ड भन्नु पर्यो आई विल गेट द कम्पाउन्ड यहाँ पुग्यो आई विल गेट द कम्पाउन्ड अब यहाँ नेरी भित्री चाहियो क्लीन को भित्री CLEANED cleaned It's okay I will get the compound cleaned ठीक छ म कम्पाउन्ड सफा गराउने छु यति कुरा बुझ्नुहोस् ठीक छ म रामलाई सफा गर्न लाउने छु रामलाई कम्पाउन्ड सफा गर्न लाउने छु भन्यो भने चाहिँ इट्स ओके I will get Ram भनेर यहाँ राम आयो भने त to clean the compound हुन्छ ओके अब यो दुईटैलाई एकै ठाउँ पारेर हेर्यो भने बल्ल कुरा बुझिन्छ अब म दुईटा एकै ठाउँ पारौं है म त्यो रिपोर्ट टाइप गराउने छु म त्यो रिपोर्ट टाइप गराउने छु म त्यो रिपोर्ट रामलाई टाइप गर्न लगाउने छु यो दुईटा सेन्टेन्स हेर्नुहोस् थाहा भइहाल्छ म त्यो रिपोर्ट टाइप गराउने छु भन्दाखेरि यो दुईटैमा आफूले गर्ने चाहिँ भन्या छैन है अर्कालाई काम लाउने बित्तिकै यो सम्झिनुहोस् गेट अनि म त्यो रिपोर्ट टाइप गराउने छु म त्यो रिपोर्ट रामलाई टाइप गर्न लाउने छु यसमा चाहिँ काम गर्ने एजेन्ट देखियो यसमा चाहिँ एजेन्टलाई उल्लेख गरिएन त्यसो हुँदा अब यो दुईटैमा विल त आउँछ किनभने पछिको कुरा हो ने भनिया छ
I will get भयो अब द रिपोर्ट भयो I will get the REPORT report के हुने भयो त TYPED typed हुने भयो I will get the report typed म त्यो रिपोर्ट टाइप गराउने छु भयो अब यहाँ चाहिँ अर्को फर्मुला लाग्यो I will get Ram to type the report भयो फरक पर्यो नि अब कसरी बुझौं भने यसलाई प्रष्ट हुन चाहिँ गेट पछि वस्तु आयो समथिङ आयो भने V3 आउँदो रहेछ गेट पछि एजेन्ट आयो मान्छे आयो काम गर्नेवाला आयो भने चाहिँ 2 प्लस भगवान हुँदो रहेछ यसरी बुझ्नु पर्ने भयो सरी 2 मा नम्बर 2 मा उसले उसको घर पेन्टिङ गरायो कसलाई लाको भन्ने छैन यहाँ उसले उसको घर हरिलाई पेन्टिङ गर्न लगायो आखिर यो दुईटै सेन्टेन्समा काम आफूले गरेको छैन अर्कालाई लगाएको छ गेटको प्रयोग गर्नुपर्ने हुन्छ अब उसले उसको घर पेन्टिङ गरायो भन्दा चाहिँ यहाँ मान्छे तोकेको छैन भनेपछि गेट पछाडी समथिङ प्लस V3 वाला हो अब हि भयो गरायो भने गराउँछ भने अब गेट्स हुन्थ्यो गरायो भन्दा गट हुन्छ गराउने छ भन्दा विल गेट हुन्छ यहाँ गरायो भनेको छ त्यसो हुँदा हि गट अब यहाँ समथिङ आउँछ हेर्नुहोस् त हि गट हिज हाउस अब V3 आउँछ PAINTED पेन्टेड हि गट हिज हाउस पेन्टेड उसले उसको घर पेन्टिङ गरायो भयो यसमा चाहिँ उसले उसको घर हरिलाई पेन्टिङ गर्न लायो भनेको छ यसमा अर्कै फर्मुला लाग्छ हि भयो लगायो भनेपछि V2 त चाहियो हि गट भयो अब यसलाई अलि राम्रो लेखौं हि गट अब अर्कालाई लाएको छ नि त एजेन्ट यहाँ ल्याउने हि गट हरि भयो यसरी गेट गट गेटको फर्म पछाडी एजेन्ट आयो भने 2 आउँछ सिधै अनि भगवान लाग्छ हि गट हरि टु पेन्ट हिज हाउस ओके यो भयो र कहिलेकाहीँ तपाई कुनै एक्जाममा भिडिराख्नु भएको छ भने चाहिँ तपाईलाई प्रब्लम्सहरु चाहिँ कसरी दिन्छ भन्दा प्रब्लम्सहरु चाहिँ कसरी दिन्छ भने PROBLEMS है प्रब्लम्सहरु चाहिँ यसरी दिन्छ He got his
classwork. He got his students classwork हुन्छ अनि यहाँनेरि चाहिँ यहाँ हेर्नुहोस् do to do done हुन्छ यति भएपछि त काम पुगिहाल्यो नि He got his students classwork भनेको हुन्छ do पनि हुन्छ to do पनि हुन्छ done पनि लेखेको हुन्छ अप्सनहरु अब तपाईलाई ही पछि सब्जेक्ट प्लस गेट को फर्म हो यो त्यसपछि एजेन्ट आयो AGENT एजेन्ट कसलाई काम लागेको हो त्यो यहाँ आयो यसरी एजेन्ट आयो भने मान्छे आयो भने सिधै 2 + V1 हुन्छ हाम्रो फर्मुला छ त्यसो हुँदा तपाईले यहाँनेरि to do classwork भनेर सट्ट मिलाउन सक्नुहुन्छ यही त छ फाइदा पढे लेखेको नपढे भने नजानेपछि त स्टुडेन्ट्स भनेपछि त अब भगवान लाग्छ डु नै हो भने जस्तो पनि लाग्छ कि टु डु हो कि डन पो होला स्टुडेन्ट्स डन होला यता पनि V2 छ त्यसो हुँदा यता पनि V3 आउन पनि सक्छ जे पनि सम्झिन्छ मान्छेले कहिलेसम्म जहिलेसम्म उ प्रष्ट रूपमा जान्ने बन्दैन तबसम्म सबै कुरा हो कि जस्तो लाग्छ सत्य थाहा नभएसम्म सबै कुरा सत्य हो कि जस्तो लाग्छ नि हाम्रो डेली लाइफमा पनि त्यस्तो लाग्छ अब नम्बर 2 मा हेर्नुहोस् त प्रब्लम नम्बर 2 मा the headmaster got the books time The headmaster got the books ... in time भनेको छ यता अप्सनमा हुन्छ to carry carried हुन्छ यति तीनवटा अप्सन दिएको छ to carry र carried छ अब The headmaster got the books in time. यो भनेको हेडमास्टरले किताबहरु समयमै बोकायो ल्यायो समयमै ल्यायो बोकायो भनेको हो काई किताबहरु बोक्नु पर्ने ठाउँ होला नि त्यस्तो ठाउँहरु पनि अझै छ हामीले पनि किताब बोकेको सम्झना छ अब the headmaster got the books in time हेडमास्टरले समयमै किताबहरु फलानु ठाउँबाट बोकायो अथवा ल्यायो ल्याउन लायो ल्यायो यस्तो कुरा हो अब तपाईको काम के हो त भन्दा हेडमास्टर सब्जेक्ट भइगयो गट भनेको गेटको फर्म भयो त्यसपछि मान्छे आएन वस्तु आयो समथिङ आयो द बुक्स आयो अब सिधै V3 आउँछ भनेर यो नै लाग्छ भनेर CARRIED क्यारिड हुन्छ म कन्फर्म छु भनेर भन्नुहुन्छ यसरी हामीले गेटको कजेटिभ भर्ब गेट को दुईटा फर्मुला पढ्यौं के दुईटा पढ्यौं भन्दाखेरि एउटा सब्जेक्ट प्लस गेट प्लस AGENT एजेन्ट काम गर्नेवाला प्लस 2 प्लस भर्ब वाला यस्तो खालको पढ्यौं एउटा यसको एक्जाम्पल he gets Rita
to do his homework. उसले रितालाई उसको होमवर्क गर्न लाउँछ. उसले रितालाई उसको होमवर्क गर्न लगाउँछ. He gets Rita. यहाँ he आयो, यहाँ गेट को गेट्स भयो, अनि एजेन्ट को ठाउँमा रिता आयो, अनि यो टु आयो फर्मुलाको, अनि यो verb 1 आयो. He gets Rita to do his homework. यो एउटा भयो. अर्को फर्मुला पढ्यौं. सब्जेक्ट पछाडी गेट अनि एजेन्ट होइन समथिङ वस्तु आउँछ अनि सिधै verb 3 आउँछ. यस्तो पढ्यौं. के हो त्यो भनेको भन्दा अब म मेरो कपडाहरू धुवाउँछु, अरूलाई नै धुन लाउँछु, धुवाउँछु भन्दा पनि I get my clothes हुन्छ, यता washed हुन्छ. अथवा he got the wall painted. उसले वाल पेन्टिङ गरायो. उसले वाल पेन्टिङ गरायो. कसलाई गर्न लायो भनेको छैन. तर उसले रामलाई वाल पेन्टिङ गर्न लायो भन्नु पर्यो भने यो फर्मुला, उसले रामलाई वाल पेन्टिङ गर्न लायो भन्ने फर्मुला यो, उसले वाल पेन्टिङ गरायो भनेर कसलाई भन्ने नतोकिकन भन्दाखेरि यो फर्मुला लाग्छ. अब तपाईलाई मैले सधैं भनेको छु कि बेसिकबाट सिक्नलाई इंग्लिश लर्निङ होम भन्ने युट्युबमा खोज्नुहोस्. इंग्लिश लर्निङ होम ELH पनि लेख्नुहोस्, कन्फर्म हुन्छ. तपाईलाई एउटा रेड होम भएको च्यानल आउँछ. त्यसलाई सब्स्क्राइब गर्ने, शेयर गर्ने, युनिट 1 देखि पढ्ने काम गर्नुहोस्. इंग्लिश लर्निङ होम भनेर युट्युब च्यानल खोज्न सक्नुहुन्छ. र यो भिडियो मैले यति मेहनतका साथ पढाइरहेको छु नि, तपाईले शेयर गरिदिनुहोस्, लाइक कमेन्ट गर्नुहोस्. अनि त्यो गेट, ह्याभ र मेक भनेको थियो, ह्याभ र मेक को कुरा पनि गर्नु पर्यो भनेर भन्नुभयो भने म तिनीहरूको पनि भिडियो बनाउने छु. Okay, thank you for watching it. See you next time. Bye-bye.